상계 최단 소기 천남라 장주 반도 다니 캐스제 다게 진서 기베서남 룰라 벤지라 상계 두보라쇼 상계 최단 소기 천남라 장주 반도 다니 캐스 다게 진서 기베서남 기 룰라 벤지라 상계 두보라쇼 상계 최단 소기 천남 장주 반도 다니 캐스제 다게 진서 기베서남 Dola Penjira Sangye and Drubara Shu, Samjan Tamje, Devadan, Devi, Gyudan, Dembora Gyuruj, Dungaldan, Dungalingi, and Gyudan, Tawara Gyuruj, Dungalamebe, Devadan, Medawara Gyuruj, Yerin Jadan, Daya, Tangam, Neba Gyuruj, Palden Save, Lama, Rinpoche, Tagi, Chura, Peme, Dinshu, Kadin Chimbe, Gone, Jasante, Pusan, Tugu, Sando so sashi puchi jukshin miatot mari rabadin shengi de gyambadi sangye shindo mite bulwa ye adogun namda shindo chobra sho guru buddha bodhi sato sapari ratna mandala puja mega samundra sparana samaye ahwa simjanam ge sambad loye chata chita vara chejon thumban tyabai chege korolo korondu so सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्य सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना र भगवान गौतम बुद्धले देशना गर्नुभएको धम्म ज्ञान अवतंसक सूत्रलाई आधार मानेर भन्ने हो भने 84,000 धर्म स्कन्द देशना गर्नुभएको छ रे। यो 84,000 को मापदण्ड कसरी भयो त भन्दाखेरि हामीहरुसँग चाहिँ 84,000 किसिमका अज्ञानताहरू चाहिँ आइरहेका हुन्छन् रे। 84,000 किसिमका अज्ञानताहरू आइरहेको हुनाले एक-एकवटा हरेक अज्ञानतालाई निर्मूल पार्नको लागि अनि धम्म देशना गर्नुभएकोले धम्म देशना पनि 84,000 हुन पुगेको रे हैन। तसर्थ यी सारा सूत्रहरूलाई अनि व्याख्या गर्नुको लागि भावी बुद्ध मैत्रेयले हजुर रचना गर्नुभएको यो महायान सूत्र अलङ्कार अहिले हामी अध्ययन र अध्यापन गर्दैछौँ। साथसाथमै अनि केही ध्यानका कुराहरू पनि हामी गर्नेछौँ। तसर्थ हिजो पनि हामीले ध्यानकै कुराहरूमा जोड दियौँ र सबभन्दा पहिला बोधिसत्वयानमा लागेका साधक अनि साधिकाहरूले अनि हिजो बताए बमोजिम त्याग चित्त आउन जरुरी छ रे। त्याग चित्तले सम्पन्न भइसकेपछि त्यसमाथि बोधिचित्त उत्पाद गर्न जरुरी हुन्छ रे। बिना बोधिचित्त बुद्ध बन्न सक्दैन, त्यसरी बोधिचित्त उत्पाद गर्नु जरुरी रहन्छ रे। र बोधिचित्तले चाहिँ दुई ठाउँमा हेर्छ, एउटा तल हेर्छ एउटा माथि हेर्छ रे हैन। तल समस्यालाई हेर्छ, माथि समाधानलाई हेर्छ रे। समस्या हरेक प्राणीहरूलाई भएको एउटा निम्न स्तरको प्राणीदेखि लिएर माथि 10औं भूमिमा पुगेका बुद्धिसत्वहरू समेतलाई पनि उसले समस्यामा रहेको पाउँदछ र ती सारा समस्याको निर्मूल हुने बिन्दु चाहिँ बुद्ध भूमि हो रे। बुद्ध भूमिमा पुगेपछि मात्रै सबै समस्याको निर्मूल हुन्छ। अथवा त्योभन्दा पहिला समस्याहरू चाहिँ 10औं भूमिमा पुगेका बुद्धिसत्व
भव संसार पार तरिसकेका प्रत्येक बुद्ध, भव संसार तरिसकेका अरहतहरूलाई समेत पनि समस्या हुँदो रहेछ। तसर्थ र अन्तिम बिन्दु चाहिँ सम्यक सम्बुद्धत्व प्राप्त गर्ने आशयको साथमा अनि बोधिसत्व अगाडि बढ्छ अरे। अनि बोधिसत्वले सम्यक सम्बुद्धत्व प्राप्त किन गर्न खोजेको भन्दाखेरि चाहिँ आफ्नो हितको लागि पनि अरूको हितको लागि पनि गर्न खोजेको हो। तर मूल उद्देश्य चाहिँ आफ्नो हितमा हुँदैन। आफ्नो हित त उसले आफसे आफ आउने कुरा उसले जान्दछ, तर उसको प्रयास चाहिँ अरूको हितमा जोड दिएको हुन्छ हैन। आफ्नो हितमा जोड दिनको लागि चाहिँ हिनयाना भनिन्छ, अरूको हितमा जोड दिनको लागि चाहिँ महायाना भनिन्छ। कुरो यति हो, अरूको हितमा जोड दिएर हैन अनि ऊ अगाडि बढ्छ अरे। अनि बोधिसत्वले अरूको हितलाई जोड दिनुपर्ने कारण के त? श्रावकले हेर्ने जस्तै गरेर सकेमा अरूको हित पनि गरौँ, नसकेमा आफ्नो हित गरौँ भन्ने भइहाल्छ नि। अरूको हितलाई जोड दिनुपर्ने कारण के त भन्दाखेरि अब यही हो समस्या। बोधिसत्वले यो जान्दछ कि आफ्नो हितको पूर्णता चाहिँ अरूको हितमा रहेको उसले जान्दछ। आफ्नो हित जो छ नि, आफ्नो माग पुरा चाहिँ अरूको हितमै भर परेको उसले जान्दछ। त्यसैले उसले अरूको हितलाई जोड दिन्छ। अब अरूको हितलाई उसले कसरी जोड दिन्छ त? यत्रा असङ्ख्य अनगिन्ती प्राणीहरू छन्। एउटा प्राणीको हित गर्नलाई त कति गाह्रो हुन्छ। उसले भनेको मान्दैन, उल्टो पाल्टो गरिदिन्छ, अनि त्यसले निराश गराउँछ भने बोधिसत्वले चाहिँ कसरी यस्तो खालको त्यहाँ महान चित्त उत्पाद गर्छ त कि अरूको हितको लागि भन्दाखेरि यसको लागि बोधिसत्वले हरेक प्राणीहरूलाई आफ्नो नजिकको ठान्छ। बुझ्नुभयो नि के? आफ्नो नजिकको ठानेर उसले प्रेम गर्छ, पवित्र प्रेम पस्किन्छ। जस्तै एउटा आमाको एउटै बच्चा छ भने त्यो बच्चालाई एउटा पवित्र प्रेम पस्किनुहुन्छ आमाले भने जस्तै। अनि यी बोधिसत्वले पनि हरेक प्राणीहरूलाई मेरै बच्चा जस्तो ठानेर चाहिँ नजिक भएको महसुस गर्छ। अब नजिक भएको ठान्ने मात्रै हो कि अथवा साँच्चीकै नजिक भएका हुन् त भन्दाखेरि साँच्चीकै नजिक भएका हुन्। यो कुनै कल्पना मात्रै गरेर होइन, कल्पनाले सोचेको मात्रै होइन रे। हरेक प्राणीहरू चाहिँ हाम्रो नजिकको सम्बन्ध छ अरे। अब त्यो भने के हो? जीवनको नजिकको सम्बन्ध भनेको आमा हो, किनकि आमा त पेटदेखि नै सम्बन्धमा रहेको हुनुहुन्छ भने हरेक प्राणीहरू हाम्रो जीवनको नजिकको सम्बन्ध कसरी भयो भन्दाखेरि हरेक प्राणीहरूलाई बोधिसत्वले आफ्नो आमाको रूपमा पनि हेर्दछ अरे। त्यो कसरी हुन्छ? सबै प्राणीहरू उसको आमा कसरी भयो भन्दाखेरि किनकि हरेक प्राणीहरू हाम्रो आमा भइसकेका छन्। हामीले उहाँहरूको कोखमा बास बसिसकेका छौँ हैन। त्यो कसरी भन्दाखेरि संसार अनन्त रे। यो भव संसार अनन्त छ अरे। जब भव संसार अनन्त छ भन्ने कुरा पुष्टि भइसकेपछि अब तपाईँले यो कुरा मान्नुपर्ने हुन्छ कि हरेक प्राणीको कोखमा तपाईँले बास बसिसक्नु भएको छ। हरेक प्राणीलाई तपाईँले आमा बनाइसकेको छ, किनकि संसार अनन्त छ। यसले गर्दाखेरि यो कसरी भन्दाखेरि यदि हामीले यति प्राणीहरू चाहिँ हाम्रा आमा भए र यति प्राणीहरू हाम्रा आमा भएनन् भन्ने कुरा त त्यहाँ मात्रै लागु हुन्छ जहाँ अन्तको सम्भावना रहन्छ। बुझ्नुभयो नि के? तर संसार त अनन्त छ। अनन्त संसारलाई तपाईँले यसरी यति प्राणीहरू हाम्रा हुन् र यति प्राणीहरू हाम्रा होइनन् भनेर तपाईँले छुट्याउन मिल्दैन अरे। कुरो हो त्यसरी हरेक प्राणीहरू
तपाईको आमा भइसकेका छन्। एकपल्ट होइन, लाखौं करोडौं असंख्य कल्पसम्म तपाईले उहाँको पेटमा बस्नु भएको छ। उहाँको दूध खानु भएको छ, उहाँको माया पाउनु भएको छ। जसरी यो जुनीका आमाले तपाईलाई जति दिनुभयो त्यस्तै हिसाबले अरु हरेक प्राणीहरूले पनि तपाईलाई गुण लागेको छ। यदि यसरी गुण लागेको हो भनेदेखि अनि अहिले हामीले किन यस्तो भयो त? कसैले हामीले आफन्त मान्छौँ, कसैले शत्रु मान्छौँ, कसैले नचिने को भनेर छुट्याइदिन्छौँ। यो किन भएको भन्दाखेरि किनकि यो लामो समय भयो। लामो समयको कारणले हामीले बिर्सिसकेपछि हामीले चिनेनौँ। नचिनिसकेपछि उनीहरूको आनी बानी, आफ्नो पनि आनी बानी व्यवहारले गर्दाखेरि, विभिन्न कर्मको कारणले पनि गर्दाखेरि कसैलाई मित्रको रूपमा हेर्न थाल्यौँ, कसैलाई शत्रुको रूपमा, कसैले तटस्थ नचिनेको रूपमा हेर्न थाल्यौँ। यति मात्र भएको हो। हेर्नुहोस् त, मेन कुरो बिर्सेर रहेछ। पहिला जुनी त परै जाओस्, यसै चोलाको आमाको कोखमा तपाईँले 9 महिनासम्म बस्नुभएको तपाईँले त्यो अनुभव तपाईँलाई याद छ त? अहिले हामीलाई याद त छैन। हामी बसेका थियौँ भन्ने कुरा हामीले जब जसरी भयो त्यसलाई त मान्नै पर्यो, स्वीकार्नै पर्यो। स्वीकार्न विवश भएरै मान्नुपर्ने हुन्छ र मात्रै होइन भने आमाको कोखभित्र 9 महिनासम्म बसेको अनुभव अहिले हामीमा छैन। हामीले बिर्सिसक्यौँ। हामी चाहिँ यत्तिकै ठिङ्रिङ जन्मेका हौँला जस्तो हामीलाई भान भइरहेछ। त्यसैले बिर्सिसकेपछि त हामीले बिर्से पनि भगवान बुद्धले त बिर्सनुहुन्न। उहाँसँग त दूरदर्शी ज्ञान छ, होइन? उहाँहरूले त जान्नुहुन्छ। त्यसैले हरेक प्राणीहरू हाम्रो आमा भइसक्यो। ल ठिक छ, हरेक प्राणीहरू हाम्रो आमा भइसकेपछि अब उनलाई चाहिँ हामीले उद्धार गर्नुको कारण के त भन्दाखेरि उनले हामीले गुण लगाएको छ। त्यो गुण फर्काउन हाम्रो कर्तव्य हुन आउँछ। र मानवतामा त्यो कर्तव्य हुन आउँछ, होइन? पशुहरू हो भन्ने कुरा अर्कै कुरा हो। मानवता मानव भइसकेपछि ती आमाले लागेको गुण जो छ त्यसलाई फर्काउनु पर्ने हुन्छ। किनकि ती आमा तपाईले गुण लाउँदाखेरि धेरै पाप गर्नुभयो। उहाँले तपाईलाई यति सजिलैसँग हुर्काएको होइन। तपाईलाई ती आमाले धेरै पाप गरेकी छिन् तपाईको लागि। तपाईले हुर्काउनलाई, तपाईको पालन पोषण गर्दा कति ढाँट्नु भयो होला, कति अरूको बच्चा राम्रो भयो भनेर कति डाहा गर्नुभयो होला। मेरो बच्चा अरूको मेरोभन्दा अरूको बच्चा राम्रो भयो है तेरिका भनेर कति अरूको बच्चालाई डाहा गर्यो होला, कतिले घृणा गर्यो होला। आफ्नो बच्चाको हितको लागि कति झुटो पनि बोल्यो होला, कति चुगली पनि गरायो होला। एवं प्रकारले तपाईको लागि ती आमाले धेरै पाप गर्नुभएछ, धेरै पाप गर्नुभएछ। ती आमा अहिले तल्लो गतिमा जान तम तयारका साथ बस्नु भएको छ। अनि माथि जाने ढोका सबै बन्द भइसकेको छ। तपाईको कारणले, तपाईले पालन पोषण गर्दाको कारणले ती आमाको राम्रो ठाउँमा जाने ढोका सबै बन्द भइसक्यो। अब उनी जाने एकदम दर्दनाक ठाउँमा जाने डिलमा गएर उभिनु भएको छ। उहाँ चुट्की भरमा उहाँ त्यहाँ खसिहाल्ने हो। अब त्यसैले उनी तपाईको पर्खाइमा हुनुहुन्छ। तपाईको आमा तपाईको पर्खाइमा हुनुहुन्छ। तपाईको मद्दतको पर्खाइमा हुनुहुन्छ। जुन मद्दत तपाईले दिन सक्नुहुन्छ, तर तपाईँ स्वार्थी भाव राखेर अटेरी भएर ती आमालाई त्यहाँबाट बचाउने मद्दत दिन सक्नु भएन भने तपाईले मान्छेको चोरा लिएको त के साह्रो भएर। बरु कोही पशुले पनि आफ्नो आमालाई केही गर्न सक्छ। तपाईले त्योभन्दा पनि थर्ड क्लासमा पुग्यो नि त। र लाज शरम पचाएकोमा पुग्यो नि त। तसर्थ कि बोधिसत्व मार्गमा हरेक प्राणीहरूले आफ्नो आमा भइसकेको, आमाले आफूलाई चाहिँ असीम गुण लाइसकेको, त्यो गुण लाउँदाखेरि आमाले धेरै पाप गरिसकेको र ती आमा अहिले तल खस्न तम तयारका साथ भिरको डिलमा गएर बसिरहेको
र ती आमाको उद्धारको लागि तपाईँको पर्खाइको तपाईँको मद्दतको लागि पर्खिरहेको अवस्था हो भने अब तपाईँ कसरी चाहिँ निर्धक्कसँग चाहिँ ती आमालाई छोडेर र तपाईँ जान सक्नुहुन्छ त? त्यो त लाज शरम पछाको व्यक्तिको तरिका हो त्यसरी जाने त। त्यसैले तपाईँले ती आमालाई उद्धार गर्नुपर्छ। उद्धार गर्ने तपाईँको कर्तव्य हो, तपाईँको धर्म हो। अब उद्धार कसरी गर्ने? हामी आफैसँग पनि, हामी आफू स्वयं पनि दलदलमा फसिरहेका छौँ। आमाको उद्धार कसरी गर्ने? हो, आमाले गुण लागेको छ हामीलाई, हाम्रो शरीर दान दिएको गुण लागेको छ हामीलाई, हाम्रो प्राण दिनुभएको छ त्यसको गुण लागेको छ, हामीलाई पालन पोषण गरेर हुर्काउनु भएको छ त्यसको गुण लाउनु भएको छ। कति हो त्यो त भने त्यसको बदलामा अब आमा एउटै पर्खाइमा हुनुहुन्छ कि तपाईँको मद्दतबाट ती आमा पतन हुन नपरोस्, त्यो दर्दनाक खाल्टोमा खस्न नपरोस्। किनकि उहाँले त्यहाँ खस्ने कर्म मजासँग गरिसक्नु भएको छ तपाईँलाई पालन पोषण गर्दाखेरि। अब ती आमालाई सुखको जरुरी छ। सुख पाउने कर्म गर्नुको जरुरी छ। सुख पाउने कर्म, यो दुईटा ती आमालाई जरुरी छ। अब ती आमाको भलिभान्ति पुरै जानकारी लिन त हामी सक्दैनौँ। उनलाई कसरी चाहिँ नराम्रो कर्म गर्नेबाट रोकेर राम्रो कर्ममा कसरी तान्ने त, त्यो क्षमता त अहिले हामीमा छैन, होइन? अहिले हामी एउटा आमाको मात्रै कुरा गरिरहेका छैनौँ, सबै आमाको कुरा गर्दैछौँ अहिले हामी। त्यसकारण यो सबै प्राणीको हित गर्नलाई त त्यो क्षमता त अहिले हामी जस्तो राग रिस मोहको दलदलमा जकडिएर बसेको हामीमा त छैन। हामी मात्रै होइन, यो संसारका मै हो भने देवी देवताहरूमा पनि त्यो क्षमता छैन। सबै प्राणीको हित गर्ने क्षमता त उनीहरूमा पनि, त्यो सोच उनीहरूमा पनि छैन। यो सोच छैन उनीहरूमा। उनीहरूमा त आफ्नो के भक्तहरूले गरे भने भक्तहरूलाई आशीर्वाद दिने, वरदान दिने, अरूलाई गए झटार हो, वास्ता छैन अरूलाई। ती देवी देवताको मानसिक त्यस्तो हुन्छ। उसलाई सम्मान गर्यो भने यसले मलाई गर्यो, यसलाई आशीर्वाद दिउँ भन्ने, आशीर्वाद दिएर त्यो भक्त अलि माथि आउन त माथि आउँछस् भनेर श्राप पनि दिन्छ कहिलेकाहीँ। उनीहरूको काम त्यस्तो हुन्छ। तर सम्पूर्ण प्राणीहरूको, चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे त्यो चिनाजान नभएको तटस्थ नै किन नहोस्, सबैको हित गर्ने सोच भएको चाहिँ त्यसलाई भने सम्मा सम्बुद्ध। बुद्ध किन मान्छन् भने यसै कारणले मान्छन्। शत्रु धरीलाई पनि प्राथमिकता दिएर उहाँ अगाडि बढ्नु भएको छ। यसरी सम्मा सम्बुद्ध महान हुनुहुन्छ। त्यसकारण सम्मा सम्बुद्धको बिन्दुमा हामी पुग्न सक्यौँ भने अनि ती आमाहरूको उद्धार हामीले सजिलैसँग गर्न सकिन्छ। त्यो त्यस्तो बिन्दु हो जुन बिन्दुमा पुगेपछि अरूलाई उद्धार गर्दाखेरि आवश्यक पर्ने पूर्ण ऊर्जा हामीलाई प्राप्त हुन्छ, पूर्ण शक्ति क्षमता हामीलाई प्राप्त हुन्छ। त्यहाँ तीनटा सद्गुणहरू प्राप्त हुन्छ। करुणाको सद्गुण प्राप्त हुन्छ, होइन? ज्ञानको सद्गुण प्राप्त हुन्छ। उद्धार गर्ने क्षमताको सद्गुण पनि परिपूर्ण रूपमा प्राप्त हुन्छ। त्यसैले म बुद्ध बन्न जरुरी छ। कुरो यसरी आएको हेर्नुहोस् है, कुरो यसरी म समाजमा बुद्ध हुन जरुरी छ। किनकि म सम्पूर्ण प्राणीहरूको हित गर्न चाहन्छु। त्यो शक्ति, त्यो क्षमता, त्यस्तो अपार करुणा, त्यस्तो अपार ज्ञान चाहिँ बुद्ध भूमिमा पुगेपछि पूर्ण हुँदो रहेछ। पूर्ण समस्याको समाधान हुन्छ। र यस्तो खालको विशाल सोच राखेर अनि साधक साधिकाले अनि साङ्गे छेदाङ तीनपल्ट पाठ गरेर डोला फ्यान्चेर साङ्गे डुपर स्योरे सम्पूर्ण प्राणीको हितको लागि म बुद्ध हुन सकौँ भनेर हामीले हरेक दिन तीन वाचा गरेका हुन्छौँ। बुझ्नुभयो नि के? र यसरी वाचा गरिसकेपछि अब साधक साधिकामा के हुन्छ त? बोधिचित्त पैदा हुन्छ। बोधिचित्त पैदा भयो नि त।
यता प्राणीको उद्धार गर्नको लागि, यतापट्टि प्राणीहरूको समस्याको समाधानको लागि, उता समयसम्म बुद्ध भूमिमा पुग्नको लागि हैन। अनि साधक साधिकाले बोधिचित्त उत्पाद गर्छ अनि उसको तन मन वचन टोटली समर्पित भएर अभ्यासमा लाग्छ। किनकि भारी ठुलो छ, गरौँ भारी बोकिसक्यो, अब यसलाई छिटो लिएर बिसाउने ठाउँमा बिसाइहाल्नुपर्छ। तपाईँको टाउकोमा ठुलो भारी बोकेर बाटोमा अरूसँग मजासँग गफ मारेर बस्ने त उचित होइन। तपाईँलाई सुहाउँदैन, त्यो भारीको बोझले तपाईँलाई थिचिरहेको हुन्छ। त्यस्तै सारा प्राणीहरूको चाहिँ उद्धार गर्ने जिम्मेवार तपाईँले दोलफेदेसँगै डुपरस्यो भनेर 3 पल्ट बाचा गरेर यो जिम्मा लिइसकेको छ तपाईँले। तसर्थ अनि यो भारीलाई छिटो बिसाउनको लागि, यो भारी बिसाउने भनेको बुद्ध भूमिमा पुगेर बिसाउने हो, अरू ठाउँमा छैन। फेरि त्यहाँ पुगेपछि मात्रै यो भारी बिसिन्छ, अन्यथा यो भारी रहि नै रहन्छ। तसर्थ छिटोभन्दा छिटो सम्मासँग बुद्धत्व प्राप्त गर्न जरुरी छ है। अब बुद्धत्व प्राप्त गर्ने जरुरी छिटो कसरी हुन्छ? यो एउटा अर्हत हुनलाई त एकदम प्रशस्त मेहनत खर्च गर्नेलाई त तीन जुनी लाग्छ। प्रशस्त मेहनत खर्चिनेलाई त एउटा अर्हत हुनलाई कमसेकम पनि तीन जुनी लाग्छ भने समाजसम्म बुद्ध हुनलाई त छिटो कसरी हुन्छ भन्दाखेरि यो त मनको भावना हो रे हैन। छिटो ढिलो भनेको त मनका कुरा हुन्थे। यो छिटो ढिलो भनेको त मनले बनाएको हो रे, कल्पनाले परिकल्पित गरेको हो रे। जब बोधिसत्व ध्यानका सद्गुणहरू प्राप्त गर्दै जान्छन्, उसको लागि एक कल्प पनि उसलाई एक क्षण हुन सक्छ। एक क्षणलाई उसले एक कल्पमा बदल्न पनि सक्छ, एक कल्पलाई एक क्षणमा बदल्न पनि सक्छ। यो ढिलो छिटो भने त हामी जस्तो साधारण व्यक्तिको सोच हो। दियो हामी सोच्छौँ नि, तिमी 80 वर्ष पुग्यौ नि, कति लामो उमेर भन्छौँ नि हामी। 80 वर्ष कहीँ थुप्रिएर बसे जस्तो लाग्छ हामीलाई। वास्तविकता त त्यो होइन। वर्ष कहीँ थुप्रिएर बस्दैन। 80 वर्ष कहीँ पुरै थुप्रिएर बस्यो भने कहीँ पनि छैन। तर पनि हामीलाई यस्तो भान हुन्छ कि 80 वर्ष चाहिँ कहीँ थुप्रिएको छ जस्तो लाग्छ हामीलाई। तर बोधिसत्वहरू सच्चाइको नजिक पुग्नुहुन्छ, उहाँहरूको लागि यस्ता परिकल्पना गरेका झिनामिना कुराहरूले बाटोमा रुकावट बन्दैन। भनिएको छ एकजना व्यक्ति बुद्ध हुनलाई असङ्ख्य 3 कल्प साधना गर्नुपर्छ भनिएको छ, 10 पारमी पुरा गर्नुपर्छ भनिएको छ। एक किसिमले त्यो लामो समय हो। हामीहरू चाहिँ लाटो हिसाबले हेर्दाखेरि पनि त्यो लामो समय भन्न सकिन्छ। तर हामीहरूको लाटो हिसाबले हेर्ने हो भने पनि, अर्को किसिमले हेर्ने हो भने त्यो छोटो समय हो, एकदमै छोटो समय हो। कसरी भन्दाखेरि भव संसारको यात्रा, यो भव संसारको यात्रामा हामी दगुरिरहेका छौँ नि 24 घण्टा। यो यात्राको चाहिँ कुनै पनि बिन्दु भनी छैन, पुग्ने बिन्दु भनी छैन। यो यात्रा त एकदमै लामो छ, लाख कति कल्प हो। यो टुङ्गिनेवाला यात्रा होइन। यो त प्यास लागेको मान्छेले नुन पानी खाए जस्तो हो। झन् पियो पानी, नुन पानी पियो, झन् प्यास लाग्यो, झन् पियो झन् प्यास लाग्यो, झन् पियो झन् प्यास लाग्यो, यस्तै हो। यो यात्रा टुङ्गिनेवाला छैन। हामी अनादिकालदेखि यही यात्रामा हामी चाहिँ लागिरहेका छौँ, अझै पनि टुङ्गिएको छैन होइन। तर यता बुद्ध हुने यात्रा त यो हेरेर छोटो समय हो। भव संसारको यात्रा हेरेर त छोटो समय हो। छोटो समय मात्रै होइन, यो यात्रा फेरि सुखदायक छ। फेरि सुखदायक छ। अनि कसरी सुखदायक छ भन्नु? बुद्ध हुनको लागि त हात मागेमा हातै दान दिनुपर्छ अरे, आँखा मागेमा आँखै दान दिनुपर्छ अरे, अब जे मागे त्यही दान दिनुपर्छ भनिन्छ। अनि सुख कसरी हुन्छ भन्दाखेरि त्यो त फेरि अवस्थाको हिसाबले भनेको। जब तपाईँ बोधिसत्वको प्रथम भूमिमा पुग्नुभयो भने तपाईँको लागि हात आँखा मुटु भनेको त सागपात दान दिए जस्तै हो। तपाईँलाई दुख्दैन, पीडा हुँदैन। अहिले हामीसम्म आत्माग्राह, स्वार्थ भावना
बढी भएकोले अनि हाम्रो शरीर काट्दाखेरि हामीलाई पीडा हुन्छ। जब हामी त्यो अवस्थामा पुग्छौँ, बोधिसत्वको भूमिमा पुग्छौँ, अनि पीडा हुन्न। यसको लागि हामीले हात काटेर दान दिने भनेको त्यो सागसब्जी दिए जस्तै हो, त्यति गाह्रो छैन। तर त्यो अवस्थामा नपुगुन्जेलसम्म आफ्नो शरीरलाई चोट नपुर्याऊ भनेर त भन्नुभएको छ, होइन? भनिएकै छ। एउटा ग्रन्थ छ बोधिचर्या अवतारमा, त्यसमा के भनेको छ भोट भाषामा, निन्जे सम्पा मतक पर लुइते ताउरा मिझाऊ रहेछ। जबसम्म तपाईँको चाहिँ मन अनुकम्पा पवित्र दया मायाले शुद्धता प्राप्त गर्दैन, तबसम्म यो शरीर काटेर ओटेर चोट पुर्याउने, शरीरलाई चोट पुर्याउने काम नगर्नु रे, यो त भनेकै छ। त्यसकारण भगवान्ले देखाएको यो मार्ग चाहिँ सुगत मार्ग हो। सुगत हो यो, सुगत भने सुखबाट सुखमा पुग्ने भएकोले यो सुगत मार्ग हो। त्यसकारण बुद्ध धर्ममा शरीरलाई तडपाउने, शरीरलाई चाहिँ पीडा दिने खालको गरिन्न। यसलाई सहीसँग सदुपयोग गरिन्छ, न कि पीडा दिएर, न कि तडपाएर, न कि नखाएर नपिएर घनघोर तपस्या गरेर, त्यो गरिन्न। शरीरलाई सही ढङ्गसँग प्रयोग गरिन्छ, ठिकसँग खुवाइन्छ, ठिकसँग लगाइन्छ, ठिकसँग साधन गरिन्छ, यो कुरो। तसर्थ अनि बोधिसत्वले यसरी अगाडि बढ्दाखेरि अनि उहाँको लागि बुद्धत्व प्राप्ति गरे, त्यो लामो समय भनेर उहाँले ठान्नुहुन्न, छोटो समय हो यो। त्योभन्दा बढी लामो समय त हामी भव संसारको यात्रामा आइरहेका छौँ। भव संसारको यात्रा मात्रै होइन, यो यात्रा त दर्दनाक छ, फेरि दर्दनाक छ। फेरि अहिले पो हामी अहिले एकछिनलाई अलिकति हृष्टपुष्ट छौँ, अलिकति स्वस्थ छौँ र अलिकति हामीलाई केही हदसम्म हल्का भइरहेछ। भोलि गएर के हुन्छ हामीले भन्न सक्ने अवस्था छैन। भोलि हाम्रो अवस्था के हुन्छ भन्ने कसरी पनि ग्यारेन्टी लिएर भन्न सक्ने अवस्था छैन। तसर्थ यी कुराहरूले बुझेर अब हामी मूल विषयमा जाउँ। महायान सूत्र अलङ्कारमा हिजो हामीले सम्भार मार्गको बारेमा कुरा गऱ्यौँ। अब सम्भार मार्गबाट प्रयोग मार्गमा जाँदाखेरि अनि बोधिसत्वले प्रयोग मार्ग पनि 4वटा अंशहरू छन् यसमा। ढोए चेम्मो स्वेप छुछुक। ढोए भनेको उष्मा, त्यसरी काठलाई रगटेर आगो बाल्नुभन्दा पहिला त्यो काठमा एउटा तातोपन आउँछ नि, हो त्यो ज्ञानको ज्योतिको चाहिँ पूर्व सङ्केत दिएर आएकोलाई उष्मा भनिन्छ। चेमो त्यो तातोपन त एकदम माथि पुग्नु पऱ्यो नि, तब नै आगो बल्छ। हो त्यो जब यही त्यो ज्ञानको किरण आउने जुन सङ्केत छ त्यो अझै विकास भएर अगाडि बढेपछि त्यसलाई चाहिँ मूर्त भनिन्छ, चेमो। स्वेपा अब त्यसपछि ज्ञानको दर्शन पाउनेवाला भयो। त्यो ज्ञानको दर्शन पाउँदाखेरि मनमा डर नआउने, हडबडाब नआउने, त्यो दर्शनलाई स्वीकार्न सक्ने क्षमता प्राप्त हुन्छ, त्यसले स्वेपा शान्ति भनिन्छ। अनि लोकग्रह धर्म, त्यसपछि तुरन्तै लोकग्रह धर्म पनि आउँछ। लोकमा भएको धर्ममध्ये सबभन्दा श्रेष्ठ धर्म। अनि त्यसलाई किन श्रेष्ठ भनेको भने त्यो यस्तो चिज हो, लोकाग्रह धर्म जिक्तिन छेछोक। लोकाग्रह धर्म भने यस्तो चिज हो, त्यसले चाहिँ अनि के अरे लोकोत्तर मार्ग पैदा गर्छ। पहिलोपल्ट हामीसँग हुँदै नभएको, हामीले कहिले पनि अनुभव नगरेको त्यस्तो एउटा ज्ञानको ज्योति पैदा गर्छ। त्यो पैदा गर्न सक्ने क्षमता भएकोले त्यसलाई भनिन्छ जिक्तेन छेछोक, लोकाग्रह धर्म। यही हो प्रयोग मार्ग भनेको। अब प्रयोग मार्गले अहिले हामी यहाँ बोधिसत्वको प्रयोग मार्गको बारेमा कुरा गर्दैछौँ है। सबैको प्रयोग मार्ग भन्न खोजे होइन, श्रावकको पनि प्रयोग मार्ग हुन्छ, त अलिकति फरक होला। अहिले हामी चाहिँ बोधिसत्वको प्रयोग मार्गको बारेमा कुरा गर्दैछौँ। र यो बोधिसत्वको प्रयोग मार्गमा जब साधक साधिका सम्भार मार्गको उच्च कोटिमा पुग्छ, त्यति बेला अनि ती बोधिसत्वले अनि आफ्नो ध्यानमा बस्छ। उसले ध्यानबाट हेर्छ, हेर्दाखेरि हरेक विषय वस्तुहरू, चाहे त्यो संस्कृति होस्, चाहे त्यो असंस्कृति होस्, चाहे त्यो निर्मित भएर बनेको होस्
चाहे त्यो नबनेको आकाश जति होस्, हरेक विषय धर्महरूलाई मात्र उसले यो देख्छ कि चित्तको अभिव्यक्त भएको देख्छ। यो चित्त अभिव्यक्त भएको देख्छ भने के? चित्तको अभिव्यक्त, चित्तले नै बनाएको, मनले नै बनाएको रूपमा उसले जान्दछ। त्योभन्दा बाहेक अर्को कुरो बाहिर छ भनेर उसले ठान्दैन। जान्दछ उसले मात्र आफ्नो मनकी अभिव्यक्तिहरू हुन्। जे सुन्छौँ, जे देख्छौँ, जे भोगिरहेका हुन्छौँ, सारा चाहिँ मनकै एज अ मेन्टल प्रोजेक्सन, मनकै अभिव्यक्त, मनबारे अभिव्यक्त भएका हुन् रे। जसरी छाता खोल्दाखेरि त्यसको छाया जमिनमा देखिन्छ, त्यो सबै छाताबाट अभिव्यक्त भएको हो नि त। त्यस्तै जे सुन्छौँ, जे देख्छौँ, जे भोग्छौँ, यो सारा कुराहरू चाहिँ मनका अभिव्यक्त हुन् भनेर जान्दछ। यसरी जानिसकेपछि अनि त्यति बेला उसलाई चाहिँ उष्मा भन्ने ज्ञान प्राप्त हुन्छ। बुझ्नु भने के? सच्चाइ जान्ने ज्ञानको ज्योति प्रकट हुनु पूर्व र सङ्केत आउँछ। जसरी पूर्वबाट घाम झुल्किनुभन्दा पहिला त्यहाँ एउटा तामा तामा रङको अलि उज्यालो एउटा चाहिँ सङ्केत आउँछ, त्यस्तै सच्चाइको दर्शन पाउनु पूर्व आउने सङ्केत चाहिँ यति बेला आएको हुन्छ। यसलाई भन्छ ज्वरलाम ढोइ, प्रयोग मार्गको पहिलो खुड्किलो, जसलाई भन्छ उष्मा। उष्मा पनि भनिन्छ, ढोइ पनि भनिन्छ। त्यो भयो। तसर्थ त्यसपछि अब त्यही त्यो नै अलिकति विकसित रूपमा अगाडि बढ्यो भने, त्यो बुझाइ नै अलिक विकसित रूपमा अगाडि बढ्यो भने त्यसलाई भनिन्छ चेमो। अर्को नाम दिन्छ फेरि चेमो, मूर्त होइन। त्यो चेमो मूर्त भन्ने अवस्था प्राप्त भइसकेपछि तपाईँको जीवनबाट कहिले पनि पुण्य ह्रास हुने छैन। चेमो थोपा चामी छे रे। तब चेमो भन्ने मूर्त भन्ने सद्गुणमा तपाईँ पुग्नुहुन्छ, तपाईँलाई प्राप्त हुन्छ भने अब तपाईँको कुशल मूल, तपाईँले गरेको राम्रो कर्महरू चाहिँ रिसहरू विभिन्न कारण आएर त्यसलाई चाहिँ जरेदेखि नष्ट पार्न सक्दैन अरे। त्योभन्दा पहिला सक्छ, तर जब त्यो मूर्त भन्ने अवस्थामा पुगिसकेपछि तपाईँले गरेको राम्रो कर्मको छाप, नकारात्मक कुराहरू आएर जरेदेखि नष्ट पार्न सक्दैन। त्यसपछि गएर अनि सूत्रमा पनि बताएको छ, अनि सबै विषयवस्तुहरू जे सुन्छौँ, जे देख्छौँ, जे भोग्छौँ, सारा कुराहरू मनकै अभिव्यक्त हुन् भन्ने कुरालाई सहस्र स्वीकार्न सक्नु, त्यस पक्षमा खडा हुन सक्नुलाई चाहिँ सेपा शान्ति रे। यसको टेक्निकल ल्याङ्ग्वेजहरू पनि छन्, मैले यसलाई अलिकति नेपाली भाषामा बुझ्न सकोस् भनेर सरलले भाषा प्रयोग गरिरहेको छु होइन। त्यसलाई शान्ति भनेको सहनी, केलाई यो सारा कुराहरू चाहिँ हाम्रो मनकै भावनाबाट उत्पत्ति भएका हुन्, देखा परेका हुन्, मनकै प्रतिबिम्ब हुन्, प्रतिबिम्ब भएर प्रतिबिम्बित भएका हुन् मनबारे, त्योभन्दा अरू छैन भनी यो सच्चाइलाई सहस्र स्वीकार्न सक्नु नै प्रयोग मार्गको शान्ति रे। अहिले यति बुझौँ है। त्यसपछि गएर जब त्यो शान्ति प्राप्त भइसकेपछि अनि झनै बुद्धिसत्वमा आँट आउँछ, साहस आउँछ, किनभने अब सच्चाइको दर्शनको नजिक नजिक पुग्दैछ, सच्चाइको दर्शनको नजिक नजिक पुग्दैछ, झन् उसमा आँट आउँछ, साहस आउँछ, उसले झनै त्यहाँ मेहनत पस्किन्छ, ध्यानको मेहनत पस्किन्छ। यसरी मेहनत पस्किँदाखेरि अनि
जुन त्यो भनौँ न होइन। अनि त्यसपछि चाहिँ अनि त्यही अहिको हरेक विषयवस्तु चाहिँ हाम्रो मनकै अभिव्यक्ति हो रहेछ होइन। जसरी हामीले ऐना हेऱ्यो भने भित्र ऐनामा हाम्रो रूप देखिन्छ, त्यस्तै मनबाटै आएका रहेछन् भन्ने कुरा उसले बुझ्छ। यति बुझिसकेपछि मन बाहेक के पनि छैन रहेछ भन्ने कुरा उसले जान्दछ। जानिसकेपछि मन बाहेक अरू केही छ भन्ने प्रति आएको आसक्तिलाई उसले त्याग्दछ। त्यस पछाडि अनि जिन्पा अब त्यसलाई पकड्नेवाला जो छ त्यो प्रतिको आसक्ति पनि त्याग्नेलाई चाहिँ जिग्देन छुछो लोकाग्रह धर्ममा छ। अहिले चाहिँ पकड्ने ठाउँप्रतिको आसक्तिलाई त्याग्छ, उसमा मूर्त र अनि क्षन्तिले चाहिँ त्यो त्याग्छ। अब लोकाग्रह धर्मले चाहिँ पकड्नेवालाप्रतिको आसक्तिलाई पनि त्याग्छ। त्याग्न साथै दोस्रो क्षणमा दर्शन मार्ग चाहिँ छर्लङ्गै ज्योति उदार आउँछ। त त्यति बेला तपाईँसँग भएको बुद्धको बिउ सुगत गर्वलाई तपाईँले छर्लङ्गी दर्शन पाउनुहुन्छ। सबै नपाए तापनि, सबै अंश नपाए तापनि, एक अंश भए पनि सुगत गर्वको छर्लङ्गी दर्शन पाउनुहुन्छ। जस्तो औँसीको भोलिपल्ट परेवाको तिथिमा जुनको सबै भाग दर्शन नपाएर पनि सानो नङ जस्तो आकारको मसिनो एउटा दर्शन पाइन्छ। त्यस्तै गरेर सुगत गर्वको एक छेउ चाहिँ छर्लङ्गी दर्शन पाइन्छ। त्यसलाई भनिन्छ दर्शन मार्ग। त्यही सुगत गर्वले कहिलेकाहीँ धर्म धातु पनि भनिन्छ। अहिले मैले यसलाई नेपाली भाषामा सच्चाइ भनी गरेको छु। सच्चाइको एक छेउ दर्शन पाउँछ भन्दाखेरि अहिले हामीले के बुझ्यौँ त भन्दाखेरि सम्भार मार्गको माथि पुगेपछि जब सम्भार मार्गलाई छोडेर जब साधक साधिका प्रयोग मार्गमा पस्दाखेरि अनि उसले दुई किसिमको अज्ञान त्याग्छ। एउटा चाहिँ आसक्ति गर्ने ठाउँप्रतिको आसक्ति, अर्को चाहिँ आसक्ति गर्नेवालाप्रतिको पनि आसक्ति। सानो उदाहरण जस्तो मेरो हातमा डिब्बा छ। कस्तो राम्रो डिब्बा नि भनेर म यो डिब्बाप्रति मेरो आसक्ति भयो नि त। हो त्यो आसक्ति चाहिँ ठाउँप्रतिको आसक्ति हो। मेरो मनले त यो डिब्बा देख्यो नि, मेरो मन त साँच्चीकै हो नि, मेरो मनले चाहिँ सही देख्यो भनेर मनप्रतिको आसक्ति छ नि, हो त्यो दुई किसिमको आसक्ति छन्। अब यहाँ हाम्रो यो टेक्निकल ल्याङ्ग्वेजमा यसलाई चाहिँ सुजिन तोपा, सुए तोपा, जिम्पे तोपा रे। पकड्नेवाला आसक्ति, पकड्ने ठाउँप्रतिको आसक्ति, पकड्नेवालाको आसक्ति, यी दुवै आसक्तिलाई चाहिँ प्रयोग मार्गले त्याग्छ। त्यो त्यागिसकेपछि त्याग्छ भन्नुको मतलब त्यसलाई चाहिँ हटाउँदैछ। तब त्यसलाई पूर्ण रूपमा त्याग्छ, अर्को क्षणमा दर्शन मार्ग पैदा हुन्छ जसले सच्चाइको दर्शन पाउँछ। हो एवं प्रकारले यसरी प्रयोग मार्गले त्यो दुई किसिमको आसक्तिलाई त्याग्दछ हैन। त्यसपछि तुरुन्तै अनि त्यो त्याग्नेलाई चाहिँ लोकाग्रह धर्म जितिन छुछो भनिन्छ हैन। अनि त्यसपछि चाहिँ साधक साधिकाले दर्शन मार्गमा पुग्नुहुन्छ अरे। अब हामी दर्शन मार्गको बारेमा कुरा गरौँ है त। 5 मार्गमध्ये सम्भार मार्गको कुरो भयो, प्रयोग मार्गको कुरो पनि मोटामोटी भयो। अब हामी महायान सूत्र अलङ्कारमा चाहिँ दर्शन मार्गमा प्रवेश गर्दैछौँ। अब सबभन्दा पहिला दर्शन मार्ग भनिन्छ केलाई भनिन्छ, यसको पहिचान के हो त अरे। दर्शन मार्गको पहिचान चाहिँ अहिले भने जस्तै प्रयोग मार्गको पूर्ण विकास भइसकेपछि
अनि बोधिसत्वले अनि लोकोत्तर अनुत्तर ज्ञान प्राप्त गर्दछ। त्यो लोकोत्तर ज्ञान भनेको त्यो पहिलोपल्ट। अब यो अचम्मको कुरा छ। अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ अब खोर्सानीको बिउ रोपेपछि नै खोर्सानी फल्ने हो हैन? त्यस्तो नियम छ, प्रकृतिको नियम त्यो छ। स्याउको बिउबाटै स्याउ फल्छ, खोर्सानीको बिउबाटै खोर्सानी फल्छ, धानको बिउबाटै धान फल्छ। यो प्रकृतिको नियममा त्यो छ। अब यहाँ अहिले जुन लोकोत्तर मार्ग, लौकिक मार्गबाट लौकिक मार्ग उत्पन्न नभएर लोकोत्तर मार्ग पैदा हुन्छ, यो एउटा अचम्मको कुरा हो हैन? हामीसँग जुन प्रयोग मार्गसम्म त्यो त लौकिक मार्ग नै हो। अब लौकिक मार्गले लोकोत्तर मार्ग पैदा गर्दैछ। त यसको लागि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जब हामी धमिलो पानीलाई छान्न थाल्छौँ सङ्लो पार्नको निमित्त, राम्रोसँग छानेपछि त्यो पानी सङ्लोमा प्रकट हुन्छ। तर यहाँनिर एउटा गाँठी कुरा बुझ्नुपर्छ है। के त्यो धमिलो पानी स्वभावैले धमिलो थियो त? स्वभावैले धमिलो त थिएन। स्वभावैले धमिलो थिएन, किनकि पानीको स्वभाव हरदम हर क्षण सङ्लो नै रहन्छ। स्वाभाविक हिसाबले त्यतिसुकै धमिलो ढल्कै पानी पनि सङ्लो नै रहन्छ। तर धमिलोको हिसाबले धमिलोपनले उसलाई धमिलाइदिएको हुन्छ। यदि पानी स्वभावैले धमिलो हुँदो हो त पछि फिल्टरिङ गरेर सरसफाइ गरेर पनि त्यसलाई सङ्लो पार्न सम्भव हुँदैन। 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। तर फिल्टरिङ गरेर सरसफाइ गरेर धमिलो पानीलाई सङ्लो त पारिन्छ। किनकि पानी स्वभावैले सङ्लो थियो। त्यस्तै अब यहाँ दर्शन मार्गले जब सच्चाइको दर्शन पाउँछ, स्वभावको हिसाबले पहिलेदेखि नै त्यो सङ्लो थियो। जुन थियो त्यही दर्शन पाएको हो, नभएको दर्शन पाएको होइन, नयाँ आएर दर्शन पाएको होइन। जुन थियो त्यही दर्शन पाएको हो हैन? तर अर्को हिसाबले मनको मैल, राग, रिस, मोह त्याग्नेको हिसाबले हेर्ने हो भने बिल्कुलै नयाँ दर्शन पाएको हुन्छ त्यहाँ, जुन पहिला कहिले पनि पाएको थिएन। त्यो हिसाबले चाहिँ नयाँ दर्शन पाएको हुन्छ। एउटा उदाहरण यो बुझ्नुपर्ने कुरा। फेरि अर्को यो पनि बुझौँ न। तामाको भाँडालाई कोपारा बनायो भने फोहोर मैल प्रयोग गरिन्छ। त्यही कोपारालाई फेरि हैन कुटेर पोलेर कसरी हुन्छ त्यसलाई फेरि भात खाने थाल बनायो भने त्यसलाई फेरि त्यसमा भात खाइन्छ। फेरि त्यो भात खाने थाललाई कुटेर पिटेर एउटा बुद्धको मूर्ति बनायो भने फेरि त्यसलाई पूजा पनि गरिन्छ। हेर्नुहोस् है यहाँ कुरो। अब यहाँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि चाहिँ कोपराको अवस्थाको तामा, कोपराको अवस्था, भात खाने थालको अवस्था र मूर्तिको अवस्था, यो तिनै अवस्थामा त्यहाँ त परिवर्तन भयो नि त। कोपराबाट थाल बन्यो, थालबाट मूर्ति बन्यो। तर त्यो तिनैवटा बन्दाखेरि पनि त्यसले तामा छोड्यो त? तामा त छोडेन। तामा त तामै हो, कोपराको बेलामा पनि तामै हो, थालको बेलामा पनि तामै हो, मूर्तिको बेलामा पनि तामै हो। तामालाई छोडेर कोपराबाट थाल बनेन, तामालाई छोडेर थालबाट मूर्ति बनेन। हरदम हर हमेसा त्यहाँ तामा त तामा रहि नै रहेको छ। तामा हुनुपर्छ त्यहाँ। यस्तै हो हाम्रो मनको वास्तविकता चाहिँ शुद्ध छ, त्यो बुद्ध समान छ। भोलि गएर बुद्ध हुने पनि त्यही हो। तर यसलाई नक्कली तत्त्वहरू आएर, नक्कली चिजबिजहरू आएर मैलले ढाकिदियो। अब जब यो मैल हट्दै जान्छ त्यो देखिँदै जान्छ। यसको लागि मैले हिजो एउटा यहाँ समाचार पढेको थिएँ। थाइल्यान्ड भन्ने ठाउँ एउटा बौद्ध देश छ, त्यहाँ ब्याङ्कक भन्ने त्यो ठाउँको राजधानी हो।
म पनि त्यहाँ पुगेको छु। सम्भवतः मैले त्यो मूर्ति दर्शन गरिनँ मैले थाहा भएन। अनि एउटा मूर्तिको कुरा आएको रहेछ, माटोले बनेको मूर्ति, विशाल मूर्ति। अनि त्यो मूर्तिको सेवामा खट्ने एकजना भिक्षु रहेछन्। त्यो मूर्तिलाई सरसफाइ गर्ने सेवामा खट्ने भिक्षु रहेछन्। उनीहरूले खुब सेवा गर्दै थिए त्यो भगवानको मूर्तिको। र एक दिन सरकारी कर्मचारीहरू आएर उनलाई सूचना दिन्छन् कि अब यो मूर्ति हटाइन्छ, अर्को ठाउँमा सार्नु पर्यो, यहाँ राख्न मिल्दैन भने। किन र भन्दाखेरि किनकि अब यहाँ चाहिँ सरकारको योजनामा रोड बन्दैछ। त्यो रोड चाहिँ यही मूर्ति रहेको गुम्बाबाट लानुपर्ने भएकोले यो गुम्बा मूर्ति हटाउन जरुरी छ भनेर यस्तो अब सरकारबाट निर्णय आइसकेपछि नाइनास्ती गर्ने कुरा त गाह्रै हुन्छ। तर त्यो भिक्षु चिन्तित भए। उनले कयौँ वर्षदेखि त्यो मूर्ति जुन भगवान बुद्धको मूर्ति थियो यसको सेवा गर्दै आएका थिए। त अचानक यस्तो खालको चाहिँ अशुभ समाचार लाग्यो उहाँलाई। उनी धेरै चिन्तित भए। उनी रोए, विलाप गरे, रातभरि सुत्न पनि सकेनन्। मैले भगवान बुद्धलाई बचाउन नसक्ने भएँ अब भन्ने भयो। त्यसपछि अनि सरकारी कार्यकर्ताहरू आएर त्यो मूर्तिलाई उठाएर अर्को ठाउँमा सारे हैन। अर्को ठाउँमा सार्दाखेरि मूर्ति त चर्क्यो। त्यहाँ त्यो माटोले बनाएको मूर्ति थियो, चर्क्यो। अनि ती भिक्षु झनै विलाप गर्न थाले, भगवान मैले हजुरले बचाउन सकिनँ, मैले हजुरले बचाउन सकिनँ, म कस्तो अभागी रहेछु, हजुरले मैले बचाउन सकिनँ भनेर झनै विलाप गरेको। विलाप गर्दै त्यो मूर्ति हेरी यता हेरी, यो चाहिँ चर्केको छ, उता हेऱ्यो उतै चर्केको छ। अब सार्दाखेरि त चर्क्यो त्यो माटोको मूर्ति। त्यो एकदम ठुलो मूर्ति रहेछ फेरि, कति मिटरको बनाइदियो। अनि राति भएपछि जहाँबाट मूर्ति चर्क्यो त्यहाँबाट एउटा चाहिँ टल्कियो अरे त्यहाँ। भिक्षुले अचम्म लाग्यो, यस्तो त कहिले पनि भएको थिएन। मूर्ति चर्केको भित्रबाट टल्कियो। के भएको होला यो भनेर यसो कोटेर हेरेको त त्यो माटोमा फक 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 झऱ्यो रे। हेर्नुहोस् है, फक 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 झऱ्यो रे। झन् कुटायो, झन् ठुल्ठुलो पत्र झर्न थाल्यो। झरिसकेपछि त त्यो मूर्ति त सारा सुनको मूर्ति रहेछ। हेर्नुहोस् त, सुनको जलब होइन, सुनको ढिक्काबाटै बनाएको मूर्ति रहेछ अरे। त्यो भिक्षु त तिनछक पर्यो। अब यो मैले कहिले पनि दर्शन पाएको थिएन। यो हामीले त माटोको मूर्ति भनेर पो यसलाई फुट्ला टुट्ला भनेर गरिरहेको थियो, त सुनको पो रहेछ नि भनेर तिनछक पर्यो। अब यहाँ प्रश्न आयो, त्यो सुनको मूर्तिलाई किन माटोले पोतियो भन्दाखेरि कुनै बेला बर्माबाट थाइल्यान्डमा लडाइँ हुँदो रहेछ अरे। अनि थाइल्यान्डका सारा त्यो बहुमूल्य मूर्तिहरू चाहिँ लुटेर लाँदो रहेछन् थिए भनेर त्यो सुनको मूर्ति पनि थाहा पायो भने लुट्छन् भनेर त्यहाँका भिक्षुहरूले बुद्धि पुर्याएर माटोले पोतिदिएछन्। माटोले पोतिसकेपछि माटोले देखिदियो। अनि ती दुश्मनहरूले सुन हो भनेर चिन्न त सकेनन्। अब माटोको मूर्ति त कसले लान्छ र? यस्तो किसिमले बचाउनको लागि त्यो मूर्ति चाहिँ त्यस्तो अहिले पनि छ अरे, ब्याङ्ककमा छ अरे त्यो, होइन? त्यस्तै हाम्रो मनको भित्रको शुद्धता पनि त्यो बुद्ध समान छ। यसलाई त्यो माटोले छोपेको छ नि त। त्यो माटो फेरि बाहिरको माटो होइन, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहा जस्ता नकारात्मक सोचले चाहिँ छोपिएको छ। यसलाई हटाइमा हटाउन सकिने खालको छ। हामी त अल्छी आलसी भएर मात्रै नहटाएको हो, हटाइमा हटाउन सकिन्छ अरे। तसर्थ दर्शन मार्गले दर्शन पाउने पनि त्यही हो, होइन? यसमा अभिसमय अलङ्कारमा पनि यो कुरा उल्लेख छ, उत्तर तन्त्रमा पनि यो कुरा उल्लेख छ। के हो मैले राम्रोसँग याद भने दिल सल्जे चियामे सकपर जावा चुसेमे याङदा ङेला याङदा ता याङदक थोन नम्बर ढोल रे। सही स्वाभाविक हिसाबले कुरा गर्ने हो भने यहाँ पखालेर सफा पार्ने भन्ने कुरा पनि के पनि छैन। यहाँ प्राप्त गरेर सद्गुण प्राप्त गर्ने भन्ने कुरा पनि के पनि छैन। जे छ त्यसलाई हेर्नु,
त्यो देख्यो भने तिमी मुक्त हुन्छौ भनेको छ। ह्याङ्दा ङ्यादा ह्याङ्दा ता होइन, ह्याङ्दा थौन नम्बर ठोल त्यो। त त्यस्तो हिसाबले चाहिँ अनि दर्शन मार्गले लोकोत्तर ज्ञानको रूपमा सच्चाइको दर्शन पाउँदछ होइन। र यस्तो किसिमले लोकोत्तर मार्ग लोकोत्तर ज्ञान प्राप्त गरिसकेपछि अनि त्यहाँ उसले धेरै कुरा अज्ञानताहरू त्यागेको हुन्छ होइन। ग्राही रे डुअलिज्म, इङ्ग्लिसमा यसलाई डुअलिज्म भन्छन्। एउटा आसक्ति गर्ने, बाहिरको आसक्ति र भित्रको आसक्ति भनौँ न एक किसिमले, दुवै आसक्तिलाई उसले त्यागेको हुनेछ जब बुद्धिसत्व दर्शन मार्गमा पुग्छ होइन। बाहिरको आसक्ति, बाहिरी आसक्ति, भित्री आसक्ति, दुवै आसक्तिलाई त्याग्न सक्छ, त्यागेको हुन्छ। दर्शन मार्ग प्राप्त भइसकेपछि दर्शन मार्गले त्याग्ने क्लेशहरू, क्लेशको दुर्गन्धबाट ऊ मुक्त भएको हुन्छ होइन। एवं प्रकारले अनि यसलाई भनिन्छ अनुत्पन्न धर्मको शान्ति, मिक्यो छोला सोपा थोपा, अनुत्पन्न धर्मप्रतिको शान्ति लाभ रे त्यो प्राप्त हुन्छ। त्यति बेला त्यो बोधिसत्व त्यो साधक साधिका कस्तो रूपमा हुन्छ त भन्दाखेरि एउटा हाम्रो गाउँतिर पहिला मान्छे मर्दाखेरि मान्छे मरेको नाममा पुण्य कमाउनको लागि अनि उसका मृतकका अभिभावकहरूले उकालोमा बिसाउनी बनाएर अनि लाँकुरीको रुख रोपिदिन्थ्यो नि। पछि त्यो लाँकुरीको रुख ठुलो भएर त्यहाँ चाहिँ छाया दिन्थ्यो, मान्छेहरू त्यहाँ आएर भारी बिसाएर आराम गर्थे, त्यो रुखको छायामा बस्थे। अनि त्यो लाँकुरीको रुखले जब त्यसलाई छाया दिन्छ, उसले जो व्यक्ति आएर त्यहाँ बस्यो म तँलाई छाया दिन्छु भनेर पनि उसले सोचेको हुन्न। जो व्यक्ति त्यहाँ भारी बिसाएर बसेन, सारा गयो भने तँ किन गइस् भनेर पनि उसले सोध्दैन। तर जो त्यहाँ बस उसले छाया दिएकै हुन्छ। त्यस्तै यो दर्शन मार्ग प्राप्त भइसक्यो बुद्धिसत्व पनि त्यो लाँकुरीको रुख जस्तै हुन्छ अरे होइन। त्यस्तो उसको चित्त यति चाहिँ स्वतन्त्र फ्री अवस्थामा पुग्छ कि त्यस्तो हुन्छ अरे। अब त्यो त्यहाँ पुग्ने व्यक्तिले मात्रै सबै अनुभव गर्छ। हामी जस्तोले अहिले त्यतिसुकै शब्द प्रयोग गर्यो भने पनि त्यो अपुरो नै हुन्छ। तसर्थ यस्तो किसिमको त्याग, आसक्ति त्यागेर अनि बाहिरी आसक्ति र भित्री आसक्ति दुवै आसक्तिबाट मुक्त भएको ज्ञान, लोकोत्तर ज्ञान उत्पन्न हुन्छ दर्शन मार्गमा हो त रहेछ। एउटा चाहिँ आसक्तिलाई त्यागेको सद्गुण प्राप्त भयो, एउटा चाहिँ आसक्तिलाई त्यागेर मात्रै होइन कि आसक्ति त्यागेको ज्ञान पनि पैदा भयो। यस्तो किसिमले यस्ता किसिमका गुणहरू चाहिँ प्राप्त गर्छन् रे। यसलाई भनिन्छ स्थान परिवर्तन, नेगिरु। यो हो नेगिरु, लौकिक चित्तबाट लोकोत्तर चित्तमा रूपान्तरित हुनु। यो अचम्म कसरी भएको अहिले है। लौकिक चित्तबाट लोकोत्तर चित्तमा हाम्रो मन रूपान्तरित हुनु। जब लौकिक चित्त लोकोत्तरमा रूपान्तरित भएपछि त्यसलाई चाहिँ ज्ञान भनिन्छ। फेरि त्यो मन अलि भनिँदैन, ज्ञान भनिन्छ है। यस्तो किसिमले दर्शन मार्गको ज्ञान पैदा हुन्छ। अब यो सबै ध्यानबाट आउने हो। समता ध्यान, विपස්සना ध्यान गरेरै प्राप्त हुने गुणहरू हो, सद्गुणहरू हो। बुझ्नुभयो के? तसर्थ अनि अनि बुद्धिसत्वको 10 भूमिमध्ये यसलाई पहिलो भूमि भनिन्छ होइन। जसको नाम के हो त? प्रमोदिता रप्तु गवेषा, प्रमोदिता भूमि। यो भूमि प्राप्त हुनसाथ बुद्धिसत्व हर्षले गद हुनुहुन्छ। अपार हर्ष प्राप्त हुन्छ, अपार परम सुख प्राप्त हुन्छ। त्यो प्राप्त भएपछि अनि जब ऊ त्यो ध्यानबाट जाग्दछ अनि उसले चाहिँ एउटा भद्रचर्य प्रणिधान भन्ने एउटा मलम छ,
यसलाई उसले गानाको रूपमा गाउँछ, उसले उसको मुखबाट त्यो प्रकट हुन्छ। अहिले हामी जुन मलम पाठ गर्छौँ त्यही मलम हो। त्यसमा चाहिँ 10 करोड मलमहरू समेटिएको हुन्छ। त्यसले चाहिँ मलम कि ग्याल्पो, मलमको पनि राजा भनेको छ होइन। धेरै ठुलो मलम हो त्यो। अनि यता महायानमा चाहिँ मलम 2 किसिमको हुन्छ। एउटा चाहिँ भद्रचर्या, एउटा चाहिँ बोधिचर्या, सम्पुच्चोपा झङ्चुप्चोपा। भद्रचर्याले चाहिँ के भन्छ त भन्दाखेरि सबै प्राणीहरूलाई बुद्धत्वमा पुर्याएर अनि आफू बुद्ध बन्ने भन्ने कुरामा जोड दिएको हुन्छ। या त सबै प्राणीहरूलाई पनि बुद्ध बन्न, आफू पनि सँगसँगै बुद्ध हुँ भन्नेमा जोड दिएको हुन्छ। भने बोधिचर्या मलम, बोधिचर्या परिधानमा चाहिँ पहिला आफू बुद्ध बनेर सबैलाई बुद्ध बनाऊ भन्नेमा जोड दिएको हुन्छ। त्यसकारण मैत्रेय बुद्धले रचना गरेको बोधिचर्या मलममा चाहिँ अनि सबैलाई पहिला आफू बुद्ध बनेर अनि सबैलाई बुद्ध बनाऊ भन्नेमा जोड दिएको हुन्छ भने, अनि समन्त भद्र बोधिसत्वको जुन भद्रचर्या मलममा चाहिँ सबैलाई बुद्ध बनाएर आफू बुद्ध बनाऊ भन्ने हुन्छ होइन। त्यो खालको एउटा शैलीहरू छ। आखिरमा अर्थ त एउटै जस्तो हो, त्यति फरक पर्दैन। तर अहिले हामीले जति पनि अहिले हामीले चाहिँ सेम के बोधिचित्त उत्पादन गर्दाखेरि चाहिँ यो बोधिचर्याको ढङ्गले गरिरहेको छौँ कि सबभन्दा पहिला म बुद्ध बन्छु अनि प्राणीको हित गर्छु भनेर चाहिँ बढी त्यो यसरी चाहिँ गरिरहेको हुन्छ। अहिले गर्ने चलन चाहिँ त्यो छैन। डोला फ्यान्सेर साङ्गे डुपर्छु लोकहितको लागि म बुद्ध बन्न सकौँ भनेर चाहिँ गरिरहेको हुन्छ। एवं प्रकारले यसै दर्शन मार्गलाई प्रथम बोधिसत्व भूमि भनिन्छ र असङ्ख्य 3 कल्पको साधना गर्नुपर्ने हुन्छ बुद्ध बन्नको लागि। र असङ्ख्य 3 कल्पको साधना मध्ये यो अभ्यास चाहिँ लगभग अब यहाँ बताए अनुसार 2 असङ्ख्य कल्प भनेर भनेछ नि के अरे यहाँ 2 असङ्ख्य कल्प पुरा गरेर अनि यो अवस्था प्राप्त हुन्छ अरे। अथवा दर्शन मार्ग मैले बुझेअनुसार चाहिँ 1 असङ्ख्य कल्प पुरा भएपछि दर्शन मार्ग प्राप्त हुने, त्यसपछि फेरि अर्को असङ्ख्य कल्प पुरा भएपछि 8औं भूमि प्राप्त हुने, अनि अर्को असङ्ख्य कल्प 1 असङ्ख्य कल्प पुरा भएपछि 10औं भूमि प्राप्त हुने भन्ने कुरा जस्तो लाग्यो। त्यो त्यसरी बुझेमा उचित होला। एवं प्रकारले 3 असङ्ख्य कल्पको साधना पुरा भएपछि सम्मासम बुद्ध बन्छ। अन्त्यवेदी बुद्ध भूमिमा पुग्छ, बुद्ध भूमि प्राप्त हुन्छ। 11औं भूमि भन्छन् त्यसलाई सूत्र अनुसार बुद्ध भूमि प्राप्त हुन्छ अरे। अब यसको विशेषता, अब दर्शन मार्गमा पुगिसकेपछि त्यो दर्शन मार्ग नामक बोधिसत्वको पहिलो भूमिमा उसले सर्वधर्म अनात्मा बोध गर्छ। फेरि अनात्मा कुरा आयो, यो त भगवान बुद्धको भाषा हो। हामीले त यो भाषा त्यति प्रयोग गरेन, हामीले आत्मा परमात्माकै भाषा प्रयोग गरिरहेको हुन्छौँ होइन। आत्मा मरेपछि आत्मा मर्दैन रे, ए आत्मालाई चाहिँ पीडा दिनु हुँदैन, आत्मालाई जे चाहन्छ त्यही खानिदिनुपर्छ भनेर जे पाए त्यो खाँदै हिँड्छौँ, परमात्माको कुरा गर्छौँ। यस्तो चाहिँ बढी हामीमा त्यो भाषा प्रयोग हुन्छ। अब यहाँ भगवानको भाषामा चाहिँ परमात्मा भन्दा माथि गएर अनात्माको कुरा आउँछ, अनात्माको कुरा आउँछ। त्यस कारण अनात्मा सबै धर्म, कुन धर्म? आँखाले देख्ने रूप धर्म, कानले सुन्ने शब्दको धर्म, नासिकाले सुन्ने गन्धको धर्म, जिब्रोले लिने स्वादको धर्म, शरीरले थाहा पाउने स्पर्शको धर्म र मानसिकको धर्म, यी सारा विषय धर्महरू चाहिँ बोधिसत्वले अनात्माको रूपमा जान्दछ अरे। बुझ्नु भने के? अनात्माको रूपमा उसले बोध गर्छ। जब उसले यो सारा विषय धर्महरू, यो धर्म फेरि अहिले यो धर्ममा यो भाषा फेरि हिन्दू मुस्लिम बुद्धिस्ट धर्म भन्यो होइन है। फेरि धर्म मिन्स एज अ फिनोमिनन त्यो धर्म भनिन्छ होइन। तसर्थ सारा विषय धर्महरू जब बोधिसत्वले अनात्माको रूपमा जान्दछ, यसलाई अनात्मा भनेर साक्षात्कार गर्दछ भने तब उसले समताको रूपमा धर्म धातुलाई समताको रूपमा बोध गर्छ।
बुझ्नु भने के त्यति बेला उसले के देख्छ अरू प्राणीहरू र आफूलाई एक समान देख्छ यो अवस्थामा नपुग्नुन्जेसम्म अलग अलग देख्छ उसले त्यो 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 म भन्ने देख्छ जब यो अवस्थामा पुग्छ तब ती आर्य बोधिसत्वहरूले सम्पूर्ण प्राणीलाई आफू एक समान देख्छ अरे 5 वटा कारणले उसले एक समानको रूपमा हेर्छ हैन जस्तो कि अनि अरू प्राणी पनि अरू प्राणीहरूमा पनि अनात्मै छ बोधिसत्वमा पनि अनात्मै छ त्यो हिसाबले एउटै हो एक समान छ एउटै नभने एक समान छ हैन भनेर उसले हेर्छ हैन आफूले पनि दुःख चाहिँदैन अरूले पनि दुःख चाहिँदैन त्यो हिसाबले पनि एक समानै छ बराबरीको हिस्सेदार छ हैन अनि जसरी प्राणीहरू आफ्नो हितलाई नै जोड दिन्छन् अरूको हितलाई त्यति जोड दिँदैनन् भन्ने कुराहरू जसरी सामान्य व्यक्तिहरूले आफ्नो हित गरेपछि यसको बदलामा मलाई यो चाहियो भनेर कहीँ भन्छन् त तपाईँ भोकाएको छ तपाईले भात खायो पेट भर्यो ल मेरो पेट भर्यो यसको बदलामा मलाई केही दिनु पर्यो भनेर हामीले आशा राख्छौँ त आशा राख्दैनौँ नि त त्यस्तै यी बोधिसत्वहरूले पनि अरूको हित गर्दाखेरि त्यसको बदलामा के पनि आशा राख्दैनन् मैले अरूलाई हित गरेँ अरूले मैले मद्दत दिएँ अहिले हामी त सानो मद्दत दिएर के किन गरेँ मैले तँलाई यस्तो गरेँ मैले तँलाई यस्तो गरेको थिइनँ तँलाई आफू विपद आउँदाखेरि मैले कति हेरेँ भनेर हामी एउटा चाहिँ भन्ने छ नि भन्ने गर्छौँ नि तर बोधिसत्वमा त्यो भन्दैन उनीहरूले त अरूको हित नै आफ्नो हित गरेको जान्दछ उसले आफ्नो हित भएको ठान्दछ र अरूको अगाडि स्वाङ पारेर बोल्दैन बोधिसत्वहरूले यी साँच्चीकै बोधिसत्व हुन् भने त्यो त अज्ञानीको पारा हो मैले तँलाई यस्तो मद्दत दिएको थिएँ त्यसको बदलामा खोइ तैँले मलाई मद्दत दिएको भनेर औँला उठ्नेहरू यो त अज्ञानताकै सामान्य व्यक्तिहरूको बालकजनका कुराहरू हुन् तर जब व्यक्ति बोधिसत्व पुग्छ दर्शन मार्गमा पुग्छ उसले अरूको हित गर्दाखेरि त्यो नै आफ्नो हित हो भन्ने उसले जानिसकेको हुन्छ त्यसैले त्यसको बदलामा उसले केही पनि चाहन्न धन्यवाद भन्ने शब्द पनि उसले चाहँदैन अरे त्यस्तो किसिमले अनि बोधिसत्वले अरूलाई हित गरेको हुन्छ त्यसले एक समान रूपमा हित गर्छ हैन यस प्रकारले दर्शन मार्गमा पुगेका यस्ता साधक साधिकाले हैन जसरी धर्म धातु सच्चाइलाई देख्दछन् बोध गर्दछन् आफूले बोध गरे जस्तै गरेर हैन अरूले पनि यो बोध गर्न पर्छ यो राम्रो कुरा हो राम्रो कुरा त सबैलाई चाहिन्छ भन्ने कुराले उहाँहरूले जान्नुहुन्छ हैन त्यस्तै अन्य बोधिसत्वहरूले जसरी दर्शन मार्गमा सच्चाइको बोध गरे त्यस्तै मैले पनि बोध गरेँ र यसमा समान छ भन्ने कुरा उहाँले जान्नुहुन्छ एवं प्रकारले 5 किसिमको समानको रूपमा चाहिँ बोधिसत्वहरूले जान्नुहुन्छ तसर्थ आज हामीले अलिक बढी नै विषय उठायौँ प्रयोग मार्ग र दर्शन मार्गदेखि लिएर हैन बढी नै विषय उठायौँ र मेन कुरा ध्यानको कुरा हो समथ विपස්සना हैन आज बिहान मेरो एकजना धम्म मित्र उहाँले बुद्धको मूर्तिलाई हेरेर ध्यान गर्छु भन्नुभएको छ उहाँले या अनि कतिपय ठाउँमा विपස්සना गर्ने ठाउँमा सासलाई हेरेर ध्यान गर्नु पनि भन्छन् यो के हो भन्ने कुरा उहाँले सोध्नु भएको छ म यो कुरा यो सबैको लागि महत्त्वपूर्ण प्रश्न हो म यहीँबाट म भनिदिन चाहन्छु एउटा ध्यान गर्दाखेरि चाहिँ सबैले हेर्न मिल्ने कर्मस्थान हुन्छ सबैले ध्यान गर्ने साधक साधक जसले पनि
त्यसलाई हेरेर ध्यान गर्नु मिल्छ। त्यो चाहिँ श्वास प्रश्वासको ध्यान हो, यो प्राणायाम होइन। प्राणायाम चाहिँ अन्य हिन्दू धर्महरू पनि हुन्छ, यो चाहिँ भगवान् बुद्धको बाटोमा मात्रै हुन्छ। यो श्वास प्रश्वासको ध्यान भनेको चाहिँ भगवान् बुद्धले मात्रै बताउनुहुन्छ। यसमा चाहिँ सासलाई जोर जबरजस्ती गरिन्न, सासलाई प्रकृतिको रूपमा चल्न दिइन्छ, प्रकृतिको रूपमा। तर त्यसलाई हेरिन्छ, नजिक गएर हेरिन्छ, खुब राम्रोसँग हेरिन्छ, पटक पटकसँग दोहोऱ्याइकन हेरिन्छ, होइन? हो, यसरी गऱ्यो भने चाहिँ मन चाहिँ छिटोभन्दा छिटो एकचित्त हुन आउँछ अरे। त्यस कारण यो श्वास प्रश्वासको ध्यान चाहिँ सबैले गर्न मिल्छ। अब अर्कै एउटा ध्यानको स्थान छ, त्यसलाई भन्छ च्योपा नामजुङगी मिक्पा भनिन्छ। यसलाई चाहिँ च्योपा नामजुङगी मिक्पा भनेको व्यक्तिको बानी व्यवहार अनुसार ध्यान गर्नु भनेको हो। त्यो सबैले एकनासको हुँदैन, व्यक्ति अनुसार हुन्छ। कसैलाई मूर्तिलाई हेरेर ध्यान गर्यो भने छिटो ध्यान जाग्न सक्छ, कसैलाई अब कमलको फुल जस्तोले हेरेर ध्यान गर्यो भने छिटो ध्यान जाग्न सक्ला, कसैलाई दयामायाको भावनाबाट ध्यान गर्यो भने छिटो ध्यान जाग्न सक्ला, कसैलाई अशुभ भावनाबाट ध्यान गर्यो भने ध्यान जाग्न सक्ला, कसैलाई प्रतीत समुपादलाई चाहिँ अनुलोम विलोम गरेर ध्यान गर्यो भने छिटो ध्यान जाग्न सक्ला। त्यसकारण यस्तो किसिमले गर्ने ध्यानलाई चाहिँ व्यक्तिको बानी अनुसार ध्यान गर्ने भन्ने हुन्छ। त्यसकारण अब मूर्तिलाई हेरेर ध्यान गर्ने चाहिँ अब भगवान् बुद्धको पवित्र मूर्ति, राम्रो होइन, 32 लक्षण 80 अनुव्यञ्जन जस्तै भएको मूर्ति वा थाङ्कामा लेखेको चित्र, त्यसलाई चाहिँ अब सही ठाउँमा योग्य ठाउँमा राखेर अनि ध्यान गर्ने हुन्छ। अब यसरी ध्यान गर्दाखेरि चाहिँ जो व्यक्तिमा श्रद्धाको अधिकता छ, भगवान् बुद्धप्रतिको आस्थाको अधिकता छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उचित हुन्छ त्यो ध्यान। सबैले उचित हुन्छ भन्ने जरुरी छैन। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ अनि भगवान् बुद्धको त्यो प्रतिमा राखेर सुरुमा हेर्नुभयो हुन्छ। राम्रोसँग हेर्दा अनि त्यसलाई नहेर्दाखेरि पनि भित्र सर्लक्कै त्यो मूर्तिको छाया उत्रियो भने, दिमागमा त्यो उत्रियो भने अनि बाहिर हेर्नु पर्दैन, त्यो भित्रकोलाई हेर्नु फेरि यसरी ध्यान गरेर लाने हुन्छ, होइन? आगोलाई हेरेर ध्यान गर्ने हुन्छ, माटोलाई हेरेर ध्यान गर्नुपर्ने हुन्छ, यस्तो पनि हुन्छ। त्यसलाई कसरी ध्यान भनिन्छ, होइन? यस्तो किसिमले ध्यान गर्ने हुन्छ। र अहिले हामी सबैले गर्ने मिल्ने ध्यान चाहिँ श्वास प्रश्वासकै ध्यान हो, होइन? श्वास प्रश्वासकै ध्यान हो। श्वास प्रश्वासमा चाहिँ हेरेर ध्यान गर्ने, होइन? श्वास आएको, चिसो भएर आएको पनि हामीले महसुस गर्न सकिन्छ। जब श्वासले नाकको पलमा छोएर भित्र जान्छ तब त्यति बेला चिसो भएर गएको महसुस गर्न सकिन्छ। जब सास बाहिर तातो भएर बाहिर फ्याँकिन्छ, नाकको पलमा छोएर बाहिर निस्किन्छ, त्यति बेला तातो भएको महसुस पनि गर्न सकिन्छ। हो, त्यो नाकको पल एकदम संवेदनशील एरिया हो यो, त्यहाँनिर थपक्क मन राखेर सास आएको यसरी ध्यान गर्न सक्नुहुन्छ। अब यही ध्यानलाई तपाईँलाई जोड गरेर अगाडि बढ्ने हो भने अनि यो श्वास प्रश्वासकै ध्यान गर्ने एउटा टेक्निक छ, होइन? त्यो म पछि बनाउँला। यसो गन्ती गर्नुपर्छ यसको, होइन? गन्ती गरेर ध्यान गर्ने हुन्छ। मैले गन्ती गर्नुपर्ने हुन्छ। सास आयो गयो एकपल्ट गन्ने, सास आयो गयो दुई, यसरी गन्ती गरेर ध्यान गर्नुहुन्छ। म त्यो पछि बनाउँला। यस्तो किसिमले ध्यान गर्ने तरिकाहरू पनि छन्, होइन? अब तपाईँलाई रिस धेरै आइरहेछ, रिस तपाईँ अलिकति रिसालु स्वभावको हुनुहुन्छ भने अब तपाईँले फेरि मैत्री भावना गर्नु पऱ्यो। मैत्री भावना नै उचित हुन्छ उसको लागि, अरू ध्यान त्यति उचित हुँदैन। मैत्री भावना नै सुहाउँछ उसलाई, अनि उसले चाहिँ मैत्री भावना गर्नु पऱ्यो। है भने चाहिँ सबै प्राणीहरू आफ्नो आमा भन्ठानेर उनीहरूको उद्धार गर्ने भावना हुन्छ नि, हो त्यसरी ध्यान गर्नु पऱ्यो। कि त करुणाको ध्यान गर्नु पऱ्यो, यस्तो। अब तपाईँले फेरि लोभमूलक चित्त धेरै आइरहेको छ, लोभ धेरै आइरहेछ भने फेरि तपाईँलाई अशुभ भावना गर्नु पऱ्यो। अशुभ भावना, होइन? शरीरले हेरेर त्यो कङ्कालको रूपमा हेरेर भावना गर्ने ध्यानको एउटा विधि हुन्छ, हो त्यो भावना गर्नु पऱ्यो। या तपाईँलाई मोह अन्योलता धेरै आइरहेछ भने तपाईँले फेरि प्रत्येक संसारको जुन 12वटा कडी छ, अविद्यादेखि लिएर जरामरणदेखि लिएर अविद्यासम्म अनुलोम विलोम गरेर यसलाई ध्यान गर्नु पऱ्यो। फेरि त्यो उचित हुन्छ, त्यो व्यक्तिले यो ध्यान सुहाउँछ। जबकि तपाईँमा घमण्डीपन अभिमान धेरै आइरहेको छ भने 18 धातुको कुराहरू लिएर ध्यान गर्नु पऱ्यो। यसले फेरि त्यो घमण्डी पनि जान्छ। हो, यी ध्यानहरू चाहिँ समता ध्यानका केही अंशहरू भए।
यसरी ध्यान गरिसकेपछि हाम्रो मनमा आएको विकार, व्याकुलता, राग, रिस, ईर्ष्या, डाहाहरू चाहिँ निष्क्रिय भएर जान्छन्। जरैदेखि त उकिलिँदैन, जरैदेखि उकिल्नको लागि त विपसना चाहिन्छ, तर यिनीहरू निष्क्रिय भएर जान्छ यिनीहरू, होइन? त्यसको लागि यसरी ध्यान अप्नाइन्छ। बुझ्नुभयो? हस्, यति भन्दै आजको प्रवचन अलिकति समय छिटो भयो जस्तो लाग्यो, तर हामीले धेरै विषयका कुराहरू उठान गऱ्यौँ। त्यसकारण आजको प्रवचन यतिमै म विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। फेरि भोलि पनि हाम्रो प्रवचनको क्रम जारी नै रहन्छ। र म एउटा सूचना पनि दिन चाहन्छु। अब यो प्रवचन जति पनि मेरो प्रवचन आइरहेछ धारावाहिक रूपमा, यो चाहिँ युट्युबमा राखेको छ। युट्युबमा तपाईँले गएर खेन्पो वागीन्द्र शिल भनेर चाहिँ लेख्नुभयो भने यो सारा प्रवचन त्यसमा आएको हुन्छ। युट्युबबाट झनै स्पष्ट हुन्छ। तपाईँले युट्युब हेरेर त्यसलाई चाहिँ सब्सक्राइब गरेर त्यहाँ घन्टी पनि गर्न सक्नुहुन्छ, दबाइदिन सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। हस्, यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपाङे तुमने ङे बेडना भम्जे ने केगा न जे बलों ठुबा सिपे छोले ndo ndo वरशु